नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम हामीले अटिजम केयर नेपाल समाजले अटिजम भएका बालबालिकाहरूको लागि सञ्चालन गरेका कार्यक्रमहरूको विषयमा तयार पारिएको एक सामग्री परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। अटिजम केयर नेपाल समाज अटिजम अपाङ्गता भएका बालबालिकाहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्था काठमाडौँको गैरीधारामा रहेको छ। यो संस्था सन् 2008 अप्रिलको 2 तारिकमा विश्व अटिजम दिवसका दिन अटिजम अपाङ्गता भएका बालबालिकाहरूका अभिभावकद्वारा स्थापना गरिएको हो। अटिजम केयर नेपाल समाजले स्थापना कालदेखि नै अटिजम भएका बालबालिकाहरू र उनीहरूका अभिभावकहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले अटिजम केयर नेपाल समाजले सञ्चालन गरेका कार्यक्रमको विषयमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा। अटिजम केयर नेपाल समाज अटिजम अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाले सन् 2008 अप्रिल 2 तारिकका दिन विश्व अटिजम जनचेतना दिवसको अवसरमा अभिभावकहरूद्वारा संस्था स्थापना गरी अटिजम भएका बालबालिकाहरूको लागि काम गर्दै आएको छ। यो संस्था काठमाडौँको गैरीधारामा अवस्थित छ। संस्थाले जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्नुको साथै अभिभावकहरूलाई तालिम दिने, अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि काम गर्नुको साथै उनीहरूलाई जीवन उपयोगी सिपहरू पनि सिकाउने, क्षमता र रुचि अनुसारको सिप सिकाउने पनि गर्दछ। संस्थाले सञ्चालन गर्दै आएका कार्यक्रमहरूको बारेमा थप जानकारी दिनुहुन्छ अटिजम केयर नेपाल समाजकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्य। हाम्रो काम गर्ने दायरा एकदम प्रष्ट छ। पैरवी, जनचेतना, अटिजमको सर्भिसहरू, रिसर्च इत्यादि। पैरवी र जनचेतनाको काम त हाम्रो यथावतै छन्। हाम्रो सर्भिसहरूलाई चाहिँ काठमाडौँदेखि काठमाडौँ बाहिर अरू ठाउँहरूमा पनि पुर्याउन सफल भएका छन्। शिक्षक तालिम त यथावतै छन्। 2009 बिस्तारै सुरु गर्दै हालको समयमा हामीसँग अभिभावक बच्चाहरू गरेर 300+ भइसक्यो। हामीले 2010 डे केयर सेवा सुरु गऱ्यौँ, जहाँ हाम्रै अभिभावक नै शिक्षकहरू द्वारा चाहिँ हामीले सुरुवात गरेका थियौँ। हाम्रो शिक्षण प्रणाली सबै इन्डिभिजुअल बेस्ड हुन्छ। यसमा हामीसँग स्पेसल एजुकेटर, अकुपेसनल थेरापिस्ट, फिज थेरापिस्ट, फिजियोथेरापिस्ट, आर्ट थेरापी, यो सबैको समग्रमा हुन्छ। र कुनै कुनै उनीहरूको एक्टिभिटीहरू चाहिँ बच्चाको निड बेस्ड हुन्छ नि, अब छुट्टा छुट्टै हुन्छ, कुनै कुनै ग्रुपमा पनि गर्छौँ। र यो शिक्षण प्रणालीको मुख्य उद्देश्य भनेको उनीहरूलाई सञ्चार गर्न सिकाउने, उनीहरूलाई चाहिँ आफ्नो समुदायमा घुलमिल्न सिकाउने, आफ्नो लाइफको बेसिक स्किलहरू सिकाउने, त्यतातिर चाहिँ बढी फोकस भएको हुन्छ। जनचेतनाको कार्यक्रम हामीले अब सुरुदेखि गऱ्यौँ। 2013 चाहिँ हामीले यसलाई राष्ट्रिय अभियानको रूपमा लग्यौँ। र यसमा चाहिँ हामीले मेन भनेको नै यसका साइन एन्ड सिम्टम चिन्नको लागि त्यस्तो क्याम्पेनिङ गऱ्यौँ होइन। हामीले प्याम्पलेट, स्टिकर, क्यालेन्डर, टिभी इन्टरभ्यू, पत्र पत्रिकामा लेखहरू, रेडियो एफएमहरूमा यसको बारेमा चर्चा परिचर्चाहरू गरेर यसरी नेसनल लेभलमा साथसाथै हामी स्कुल स्कुलमा कलेजहरूमा पनि हामी लगेका छौँ। अटिजम केयर नेपाल समाजले अटिजम अपाङ्गता भएका बालबालिकाहरूलाई गीत सङ्गीतको माध्यमबाट, चित्रको माध्यमबाट, नृत्यको माध्यमबाट उनीहरूको रुचि र क्षमता अनुसारको शिक्षा प्रदान गर्दै आएको छ। यसका साथै यस्ता बालबालिकाहरूलाई चित्रको माध्यमबाट शिक्षा दिँदा अझै प्रभावकारी भएको अभिभावकहरू बताउनुहुन्छ। सन् 2010 5 अटिजम अपाङ्गता भएका बालबालिकाहरूबाट सुरु गरिएको दिवा सेवामा अहिले 17 अटिजम अपाङ्गता भएका बालबालिकाहरूले उनीहरू अनुकूलको शिक्षा लिइरहेका छन्। यस्ता बालबालिकाहरूलाई शिक्षा दिँदाको अनुभव बताउनुहुन्छ स्वयं संस्थाकी शिक्षिका
रिजिया गुरुङ। हाम्रो सबै अटिजम भएको नानीहरू मात्रै छ। हामीले चाहिँ स्पेसिफिक रूपमा चाहिँ 5 बच्चाहरूलाई चाहिँ 3 क्लास बनाएर चाहिँ उनीहरूलाई राख्ने गर्छौँ। हामीले चाहिँ अब पिक्चरको थ्रु शिक्षाहरू दिने गर्छौँ। जब उनीहरूको अन्डरस्ट्यान्डिङ लेभल बढ्छ त्यसपछि चाहिँ हामीले वर्ड्समा जान्छौँ। लेभल अफ अन्डरस्ट्यान्डिङ जब उनीहरूको हाई हुन्छ त्यसपछि चाहिँ हामीले चाहिँ अब सर्ट फर्ममा जाने गर्छौँ। त्यसरी लेटरहरूबाट चाहिँ हामी गर्छौँ। यो स्कुलमा चाहिँ हामीले चाहिँ उनीहरूलाई स्पिच थेरापी दिन्छौँ, म्युजिक थेरापी दिन्छौँ, डान्स थेरापी, आर्ट थेरापीहरू यस्ता थेरापीहरू दिन्छौँ जसले गर्दा चाहिँ उनीहरूको सेन्सोरीमा, उनीहरूको सोसियल फङ्सनमा, उनीहरूको कम्युनिकेसनमा, उनीहरूको मेन्टल डेभलपमेन्टमा यस्तो कुराहरूमा चाहिँ सहज हुन सकोस् भनेर। अनि जति पनि हामीले सिकाउने गर्छौँ हरेक कुरा चाहिँ हामीले पिक्चरद्वारा नै सिकाउने गर्छौँ, किनभने हाम्रो अटिज्म भएको नानीहरू चाहिँ भिजुअली चाहिँ एकदमै क्विक लर्नर हुन्छ। उनीहरूले एकदमै अन्डरस्ट्यान्ड गर्न सक्ने एबिलिटी एकदमै राम्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई हामीले पिक्चरबाट चाहिँ हामीले उनीहरूलाई सिकाउने गर्छौँ। शिक्षा विभागले दिएको जुन सहयोग छ त्यो सहयोग खासमा एकदमै हाम्रो लागि राम्रो पनि हो अनि एकदमै ठुलो महत्त्वपूर्ण पनि रहेको छ, किनकि उहाँको सहयोगले हामीलाई धेरै नै कुराहरूमा हेल्प हुन्छ। ललितपुर जिल्लाकी एलिना रिसालका 9 छोरा मौलिक भण्डारीमा अटिज्म अपाङ्गता छ। उहाँ 3 हुँदा अटिज्म भएको भन्ने कुराको पहिचान भयो। मौलिकको विद्यालय जाने उमेर भएपछि काठमाडौँ उपत्यकाका विभिन्न विद्यालयमा भर्ना गर्ने क्रममा अटिज्म भएको यस्तो बच्चालाई हामी पढाउन सक्दैनौँ भनेर भर्ना गर्न नमानेको उहाँको गुनासो रहेको छ। तर पनि यो अटिज्म केयर नेपाल समाजमा आएपछि आफ्नो छोराले अक्षर चिन्न सक्ने भएको बताउनुहुन्छ अभिभावक एलिना रिसाल। मेरो छोरा 9 भयो, उसलाई चाहिँ अटिज्म छ। ऊ 3 हुँदै डायग्नोस भएको। आफ्नो काम केही पनि गर्नै सक्दैन थियो है। खुवाउने तिर्खा लागेको, भोक लागेको केही थाहा नपाउने, बोलाउँदा पनि वास्तै नगर्ने त्यस्तो थियो त्यतिखेर चाहिँ। 3-4 स्कुल गएँ होइन, त्यतिखेर उसलाई चाहिँ सबै गरिदिनु पर्ने रहेछ। हामीले यस्तो बच्चा लिँदैनौँ भनेर लिनै माने। सुरुमै मैले भनिदिन्थेँ मेरो बाबुमा यस्तो यस्तो समस्या छ भने त्यो सुन्ने बित्तिकै यहाँ चाहिँ राख्नु मिल्दैन भन्नु। त्यसपछि घरमै राखेँ होइन, अटिज्म केयर नेपाल 2012 यहाँले राख्नु। उसलाई जे काम गराउनु छ, खुवाउनु छ, लानु छ, सबैको फोटो निकाल्ने, फोटो देखाएपछि चाहिँ सिक्दो रहेछ बच्चाले भनेछ। फोटोबाट चाहिँ उसले धेरै कुरा छिटो सिक्यो। एकाडेमिक सेसन भनेर एउटा सेसन हुन्छ दिनकै, अक्षरहरूको फोटो देखाएर उसले त अहिले भन्छ पनि, लेख्न पनि लेख्छ, क ख ग लेख्छ, एबिसिडी लेख्छ, 1-2 लेख्छ। यसको लागि चाहिँ प्रत्येक स्कुलमा के टिचरहरूलाई ट्रेनिङ दिएर टिजमलाई चाहिँ कसरी बच्चाहरूलाई अगाडि सार्ने। सबै अटिज्म एकै नासको हुँदैन होइन, फरक फरक छ। फोटोबाटै सिकायो भने चाहिँ सिक्न सक्छ जस्तो लाग्छ। म त एकदम धेरै धन्यवाद दिन चाहन्छु। अटिज्म केयर नेपाल नभएको मैले बच्चा ल्याउने ठाउँै थिएन होइन, अनि अहिले त मेरो पहिला खाँदैन थियो आफै होइन, जस्ट अहिले ट्रेन पनि थिएन। अहिले त उसले भन्छ, धेरै सुधार छ, अक्षरहरू चिन्ने, लेख्ने अनि बोल्नेमा पनि सुधार छ। अटिज्म अपाङ्गता भएका व्यक्तिहरूले धेरै समस्याहरूको सामना गर्न परेको छ, किनकि उनीहरू अन्य सामान्य बालबालिकाहरूले जस्तो छिटो सिक्न सक्दैनन्। अटिज्म अपाङ्गता भएका व्यक्तिहरूका फरक फरक समस्याहरू हुने गर्दछन्। अटिज्म अपाङ्गताको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका अनुसार अटिज्म अपाङ्गता भएका व्यक्तिहरूको सिकाइ फरक फरक हुने हुनाले एउटै किसिमको पाठ्यक्रम अनुसार उनीहरूलाई शिक्षा लिन कठिन भएको पाइन्छ। कतिपय विद्यालयहरूले अटिज्म अपाङ्गता भएका व्यक्तिहरूलाई सुरुमा भर्ना लिने र बिस्तारै उनीहरूको आनी बानी थाहा भएपछि पनि अन्य विद्यार्थीहरू सरहने राखेर पढाउने गर्नाले अटिज्म अपाङ्गता भएका बालबालिकाहरूले राम्ररी अध्ययन गर्न नसकेको र विद्यालयमा पनि यस्ता व्यक्तिहरूलाई व्यवस्था गर्ने गरेको अभिभावकहरूको गुनासो रहेको छ। अटिज्म अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको साथै उनीहरूको लागि प्रारम्भिक शिक्षा पनि प्रदान गर्दै आएको बताउनुहुन्छ अभिभावक एवं अटिज्म केयर नेपाल समाज काठमाडौँकी विशेष शिक्षक सिजन साक्य। इन्डिभिजुअल बच्चा चाहिँ डिफ्रेन्ट हुन्छ होइन, सबैले आफ्नै किसिमको शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि एकैजना मान्छेले सबैले चाहिँ हेर्न त अवश्य नै गाह्रो नै हुन्छ। त्यही भएर हामीले अहिले अटिज्म केयर नेपालमा चाहिँ 2 मिलेर चाहिँ हामीले सबैजना बच्चाको लागि वैयक्तिक शैक्षिक योजना भनेर तयार गर्छौँ। सबै बच्चाको आफ्नो आफ्नो किसिमको वैयक्तिक शैक्षिक योजना हुन्छ, त्यसबाट नै हामी बच्चाहरूलाई सिकाउने हो। धेरैजना स्पेसल एजुकेटर भएको भए चाहिँ अझ हामीले सजिलो हुन्थ्यो। अब सिकाउने
बनाउने प्रक्रियामा चाहिँ हामीले यही अब वैयक्तिक शैक्षिक योजना अनुसार नै हरेक बच्चाको इन्डिभिजुअल अनुसार चाहिँ उसमा चाहिँ के कमी छ अथवा उसमा के राम्रो गुणहरू पनि छ त्यही गुणहरूलाई नै हामीले रिवार्डको किसिमले होइन उसलाई चाहिँ प्रोत्साहनको रूपमा युज गरेर उसमा नभएको चाहिँ हामी चाहिँ एक्टिभिटी अफ डेली लिभिङ भन्छौँ त्यो भनेको दैनिक क्रियाकलाप भयो है दैनिक क्रियाकलापमा उसमा चाहिँ कुनैमा चाहिँ कमी छ जस्तै भनौँ न अब खान चाहिँ राम्रोसँग जान्दैन भने चाहिँ त्यो कुरा हामीले सिकाउनको लागि अब उसलाई चाहिँ गीतहरू मनपर्छ उसलाई अथवा हुनसक्छ उसलाई चाहिँ एउटा कागजै हल्लाउन मनपर्छ भने चाहिँ त्यो उसलाई प्रोत्साहन गर्नलाई दिइकन अनि हामीले खान सिकाउँछौँ त्यो नै अब शैक्षिक योजनामा चाहिँ पढ्न आउँछ हरेक बच्चा डिफ्रेन्ट छ होइन एकभन्दा अर्को व्यक्ति डिफ्रेन्ट नै हुने हुँदाखेरि एउटै किसिमको पाठ्यक्रम त हुँदैन ले चाहिँ सकेसम्म हरेक बच्चालाई चाहिने के हुनसक्छ जस्तै अब दैनिक क्रियाकलापको कुरा पनि शैक्षिकमा आउँछ कुन बच्चालाई चाहिँ के सिकाउने त्यो निर्धारित गरिकन मात्रै सिकाउनु पर्ने हुन्छ अटिजम केयर नेपाल समाजले विभिन्न जिल्लाबाट यो संस्थामा आएर तालिम लिएका अभिभावकहरूद्वारा आफ्नै जिल्लामा तालिम सञ्चालनको काम पनि गरेको छ विभिन्न 29 जिल्लाहरूमा अटिजम भएका बालबालिकाहरूको लागि अभिभावकहरूलाई तालिम दिने र अन्य कार्यहरू पनि गर्न थालेको छ अहिलेसम्म यो संस्थाबाट करिब 400 जना अभिभावकहरूलाई तालिम दिइसकेको छ भने अभिभावक र अटिजम भएका बालबालिकाहरू गरी करिब 3000 भन्दा बढी व्यक्तिहरू यो संस्था मार्फत लाभान्वित भएका छन् यो संस्थाले उमेर पुगेका अटिजम भएका बालबालिकाहरूलाई अहिले व्यावसायिक तालिमहरू पनि प्रदान गर्दै आएको छ जस्तै हाते तानको काम मैन बत्ती बनाउने काम कागजको फूलहरू वा चित्र बनाउने काम ससानो हाते झोला बुन्ने हस्तकलाका कामहरू सिकाउँदै आएको छ यो संस्था मार्फत अटिजम अपाङ्गता भएका बालबालिकाहरूलाई व्यावसायिक तालिम दिने गरेको बताउनुहुन्छ अभिभावक तथा अटिजम केयर नेपाल समाजकी सचिव निलम गौतम अहिले कार्यक्षेत्र बढ्दै जाँदा सम्बन्धित विशेषज्ञ चिकित्सकहरूद्वारा डायग्नोसिसदेखि लिएर उनीहरूलाई दिने अभिभावकहरूलाई दिने परामर्श सेवाहरू अनि विभिन्न किसिमको थेरापीहरू जस्तै म्युजिक थेरापी अकुपेसन थेरापी स्पिच थेरापीको ट्रेनिङहरू पनि सर्भिसहरू उपलब्ध गराएका छौँ अब डे केयरमै भन्दाखेरि पहिला हामीले 4 बच्चा लिएर एउटा क्लासबाट सुरु गऱ्यौँ 2010 अहिले हाम्रो 3-4 क्लास पुगिसक्यो 20-25 बच्चाहरू डे केयरमै आउँछन् दैनिक क्रियाकलापमा आउने दैनिक जीवनमा आइपर्ने कुराहरू सिकाउनलाई सामानको कामको सबहरू जति उनीहरूको नामहरू दिएर त्यो विभिन्न चित्र भएको बुक निकालेका छौँ त्यसले पनि धेरै युजफुल भइरहेको छ धेरै सहयोग पनि परिरहेको छ हामीले जुन विभिन्न चित्रको माध्यमद्वारा अटिजमको लक्षणहरू भनेर चित्रहरू राखेर ठाउँ ठाउँमा हामीले अवेरनेसको लागि विभिन्न पोस्टर पाम्पलेटहरू तयार गरेका छौँ है र रेडियोतिर टिभीतिरहरू पनि हामीले जुन प्रवर्धनको लागि जानकारीको लागि गरेका छौँ हामीहरूसँगै सहकार्य गरेर अटिजमबाट अरू एकाडेमिक कुरामा कसरी सिकाइन्छ सूचना र यो सञ्चारको उसमा पनि त्यस्तै गरेरै हामीहरूसँग सहकार्य गरेर सिकाउनु पर्ने हामीहरू लगायत विभिन्न अटिजम सम्बन्धी प्रोफेसनल व्यक्तिहरू हुनुहुन्छ नि सहकार्य गरेरै उहाँहरू सरकारले त्यो पनि एकदमै लाग्न जरुरी भइसक्यो कि अटिजम भएका बालबालिकाहरू अनौठो खालको व्यवहार देखाउने लगातार एउटै शब्द बोल्ने सञ्चार तथा सामाजिक व्यवहारमा कठिनाइ हुने एकहोरो हुने एउटै शब्द पटक पटक दोहोऱ्याइरहने गर्दछन् त्यसैले अटिजम केयर नेपाल समाजले सन् 2010 काठमाडौँको नक्सालमा आरम्भ पूर्व प्राथमिक विद्यालय सञ्चालन गरेर प्रारम्भिक तथा व्यावहारिक शिक्षा प्रदान गर्दै आएको छ आफ्नो बच्चालाई यो संस्थामा ल्याएपछि आफ्नो छोराले अक्षर चिन्न सक्ने भएको बताउनुहुन्छ अभिभावक ज्योति सिंह मेरो छोरालाई अटिजम छ हामीहरूले स्कुलमा ट्राई गरेको दुई ठाउँमा सुरुमा त राख्यो पछि ऊ हाइपर एक्टिभ भएकोले स्कुलमा राख्न मानेन उहाँबाट निकाले सुरुमा त उसले पेन्सिलहरू समात्न चाहँदैन थियो तर यहाँ ट्रेनिङमा मलाई धेरै कुरा थाहा भयो कि कसरी उसलाई सिकाउने हो त्यसपछि उसले वर्डहरू लेख्न सुरु गर्यो अहिले उसले 3-4 अक्षर नेपाली जोडेर पढ्न सक्छ सिम्पल एड गर्न ट्र्याक गर्न 2-3-4 टेबल पनि उसले कन्ट पारेछ शिक्षाको आवश्यकता त सबैलाई हुन्छ उनीहरूको क्षमता अनुसार शिक्षा दिनुपर्छ एकाडेमिकमा म्याथ भयो बुकहरू पढ्ने त्यो सिकाइरहेछ यहाँ आउनभन्दा अगाडि उसले लेख्ने सिके थिएन यहाँ आएर उसले लेख्न पनि सिक्यो पिक्चरको धेरै प्रयोग हुनुपर्छ उनीहरूलाई सिकाउनको लागि अटिजम केयर नेपालले हाम्रो बच्चालाई धेरै सहयोग गरेछ कसरी उनीहरूको व्यवहार म्यानेज गर्ने उनीहरूलाई कसरी शिक्षा दिने सबै जानकारी यहाँ पाइन्छ संस्थाको प्रति म धेरै आभारी छु संस्थाले गर्दा नि मेरो बच्चामा धेरै परिवर्तन भयो अटिजम केयर नेपाल समाजले पछिल्लो समयमा अटिजम अपाङ्गता भएका बालबालिकाहरूको पहिचानको लागि
स्वास्थ्य मन्त्रालय मार्फत पनि काम गरेको छ। यसै कार्यको फलस्वरूप स्वास्थ्य मन्त्रालय मार्फत ल्याइएको अपाङ्गता व्यवस्थापन रोकथाम उपचार तथा पुनस्थापना नीति रणनीति तथा 10 वर्ष कार्य योजना 2073-82 सम्ममा पनि अटिजम अपाङ्गताका सवाललाई समावेश गर्न सफल भएको छ। साथै भर्खरै मात्र आएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी एन 2074 पनि अटिजमलाई अपाङ्गताको वर्गमा समावेश गर्न सफल भएको छ। यसका साथै यो संस्थाले अटिजमका विषयमा बाल रोग विशेषज्ञ, मेडिकल डाक्टरहरू, फिजियोथेरापिस्टहरू, विभिन्न विद्यालय तथा क्याम्पसका विद्यार्थी तथा शिक्षकहरूलाई तालिम दिने, जनचेतना जगाउने काम पनि गर्दै आएको छ। यो संस्थाले अहिले कास्की, झापा र सुर्खेतमा जिल्ला च्याप्टर खोलेर काम पनि गर्दै आएको छ। यो संस्थाले काठमाडौँ भन्दा बाहिरका जिल्लाहरूमा रहेका अटिजम अपाङ्गता भएका बालबालिकाहरू र अभिभावकहरूको लागि पनि काम गर्दै आएको बताउनुहुन्छ अटिजम केयर नेपाल समाजका प्रशासकीय प्रमुख एवं परियोजना अधिकृत सुरेन्द्र वज्राचार्य। अब अटिजम भएका भाइ बहिनीहरूको लागि चाहिँ अब जनचेतनाका कुराहरू होइन हामीले दिने चाहिँ विभिन्न सेवाको कुरा त निरन्तर रूपमा भइरहेको छ। हामीले अटिजम भएका भाइ बहिनीहरूको लागि र उहाँहरूलाई छिटोभन्दा छिटो शीघ्र पहिचान गर्नुको लागि चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत लेप्रोसी कन्ट्रोल डिभिजनको डिजाबिलिटी फोकल युनिट भनेर जब स्थापना भइसकेपछि उहाँसँगले सहकार्य गर्दै एउटा काम विशेष गरिरहेको छौँ। त्यसै गरी चाहिँ मेडिकल डक्टर्सहरू मेडिकल अफिसर्सहरूलाई फोकस गरेर चाहिँ तालिम सञ्चालन गरेका छौँ। फिजियोथेरापिस्टहरूलाई पनि यो अटिजम सम्बन्धी तालिम दिएका छौँ। जुन अलिकति ठुलो भएका बच्चाहरूको लागि पनि र भोकेसनल एक्टिभिटीलाई विशेष फोकस गरेर अगाडि बढिरहेका छौँ। जुन यो अभिभावक तथा बालबालिका तालिम जुन चाहिँ हामीले 29 ब्याचमा पनि गरेर 30 ब्याच अहिले सञ्चालन गरेका छौँ भने यो तालिमलाई चाहिँ विकेन्द्रीकरण गर्न एकदमै आवश्यकता भएको र विभिन्न जिल्लाबाट चाहिँ यसको चाहिँ महत्त्वका साथ हामीलाई पनि यो ट्रेनिङ आवश्यकता पर्छ। हाम्रो ठाउँमा कसरी लिने चाहिँ बाथरुम बनाउने भन्ने उद्देश्य छ। अहिलेलाई चाहिँ हामीले यो टट प्रोग्राम ट्रेनिङ अफ ट्रेनर्स भनेर चाहिँ हामीले तालिम सञ्चालन गरेका छौँ। यो चाहिँ जस अन्तर्गत चाहिँ अहिले कास्की जिल्लाबाट 2 चाहिँ अभिभावकज्यूहरू सहभागी रूपमा आउनु भएको छ। त्यसै गरी काठमाडौँबाट अर्को एकजना हुनुहुन्छ भने चितवन जिल्लाबाट एकजना आउनु भएको छ र उहाँले यो तालिम लिइसकेपछि आफ्नै जिल्लामा गएर आफ्नै ठाउँमा गएर चाहिँ अरू अभिभावकले पनि तालिम दिन सक्ने बाथरुम बन्छ भन्ने हामीले त्यो उद्देश्य राखेका छौँ। कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौ। अब हामी दृष्टिकोण कार्यक्रमकी प्रस्तुता बिनु राईले ओखलढुङ्गा जिल्ला सिद्धिचरण गाउँपालिका वडा नम्बर 9 की शारीरिक अपाङ्गता भएकी महिला रुपिना बानियासँग गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौ। अबको प्रस्तुतिमा सुनौ उक्त कुराकानी। आजको बसाइमा एक अपाङ्गता भएका व्यक्ति र को जीवन कथाको अंश सुन्न सक्नुहुनेछ। रुपिना बानिया सिद्धिचरण नगरपालिका वडा नम्बर 9 ज्यामिरेका हुन्। उनी शारीरिक अपाङ्गता हुन्। उनले गाउँकै बाल शिक्षामा काम गरेको 14 वर्ष भयो। 3-5 वर्षका बाल बालिकाहरू यस बाल कक्षामा आउने गर्छन्। उनले सिकाएको बाल बालिकाहरू अहिले बीएड पढ्दैछन् भन्छन् उनी। अब बाँकी चाहिँ उनीसँग गरिएको भलाकुसारीबाट नै। तपाईँको समस्या चाहिँ के हो खास? मेरो समस्या भनेको अब यस्तो काम चाहिँ अलिअलि गर्छु, अब भारीहरू बोक्न यस्तो उस्तो सक्दिनँ, यसो मम्मीहरूको सहयोगमा खाना साना बसेर पकाउने यस्तो उस्तो चाहिँ गर्छु। जस हिँड्न पनि हिँड्नु गरेछ? अलिअलि हिँड्छु, छिटो चाहिँ अलिक सक्दिनँ, अलि गाह्रो हुन्छ। तपाईँको यो समस्या सानैदेखि थियो कि पछि भएको? सानोमा त म राम्रै, अलि सानो तौलमा जन्मेको अरे भन्नुहुन्छ मम्मीले, पछि पछि चाहिँ अलि घाउहरू पनि आयो अनि कमजोरी नै भएँ। अब यही त हो नि, पहिला तन्दुरुस्त अब फलफुलहरू तन्दुरुस्त खान त्यस्तो पाइँदैन थियो होला, अब सानैदेखि कमजोरी कमजोरी नै थिएँ। अनि तपाईँले चाहिँ अपाङ्गता हुँ भनेर कतिखेर थाहा पाउनु भयो कि कसैले भनिदिएर तपाईँले आफ्नो परिचय पत्र बनाउनु भयो? मलाई एकजना दाईहरू हुनुहुन्थ्यो, अब तँलाई सुविधा हुन्छ बनाउनु पर्छ, पछि तँलाई सुविधा हुन्छ, बिरामी भयो भने नि उपचार आदि लाग्छ भन्नुभयो। यहाँ एकजना दाई भाउजू पर्थ्यो भाउजू भनेर दाईहरूले अनि सबैले बना भन्नुभयो, अनि म पनि गएर महिला विकासमा उहाँहरूलाई नै लानुभयो बाइकमा, अनि गएर अनि बनाएर अनि आएको। महिला विकास कार्यालयमा चाहिँ के भने तपाईँलाई? गएँ, हेर्नुभयो के समस्या हुन्छ भने, अनि सबै भने मैले त्यो हातको अलिक कमजोरी यस्तो छ, अब सबै कुरा मैले भने। तपाईँको महिनावारी पनि भएको छैन सानैदेखि? हुँदैन, जचाउनु भयो डाक्टरसँग?
जचाएको काठमाडौँमा बाबाले लानु भएको थियो अनि उहाँ जचाएर तर पनि भएन. अब आफूले चाहिँ केही गरेर अब आफ्नो क्षमतालाई सकिन्जेल केही गरेरै खान्छु भनेर आँट लिएर चाहिँ सबैले माया गर्नुभयो. अनि त्यहाँबाट साना बच्चालाई खेलाउँछेस् माया गर्छेस् फकाउँछेस् ल पढा तेरो यस्तै छ ज्यान तैँले यो काम गर भनेर सबैले माया गरेर दिनुभयो. अनि मैले बच्चाहरू पढाएँ. 12-13 वर्ष भयो मैले बच्चाहरू पढाएको. बाल शिक्षा पढाउन सुरु गर्नु. तपाईँको बाल शिक्षामा चाहिँ कति वर्षदेखि कति वर्षसम्मको बच्चाहरू हुन्छन्? 3-5 वर्षसम्म. के के पढाउनुहुन्छ उनीहरूलाई? कह एबिसिडी 1-2 यसो खेलाउने. उनीहरू अब यसो उनीहरूले अब अलि सक्षम यसो अलिबार कलम समाउन ओर्न सिकेर यसो अलिअलि बुझ्ने भएपछि पहिला चाहिँ यसो खेल्ने मात्रै हो. पछिबाट कह एबिसिडीहरू अनि 1-2 यसो कलम समाउन सिक्ने आफूले जानेसम्म म सिकाउँछु. मैले धेरै पढ्न सकेको छैन. कति पढ्नु भयो तपाईँले चाहिँ? मैले अन्डर एसएलसी. एसएलसी पास गर्न सक्नु भएन? सकिएन. तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? मेरो परिवारमा मम्मी अहिले बुवा हुनुहुन्न. बुवा बित्नुभयो. अहिले मम्मी हुनुहुन्छ अनि भाइ हुनुहुन्छ बुहारी हुनुहुन्छ अनि भाइ बुहारी चाहिँ अहिले बाहिरै हुनुहुन्छ. यहाँ चाहिँ मम्मी र म छु. यस्तो अरूले वचन लगाएकोहरू याद छ? कतिले त अब नराम्रो सोच्नुहुन्छ नि तर म नराम्रो मान्दिनँ. कतिले अब हामीहरूले बोलेकै नसुन्ने बोलेकै ऊ नगर्ने तर म कति गरेर सहेर पनि मैले अगाडि बढ्नै पर्छ भनेर अलिकति हेला हुन्छ होचो हुन्छ. तपाईँले नि त्यो महसुस गर्नुभयो? अलिअलि गरेको छ. जे भने पनि सहेर मैले गरेको छु. बच्चाहरूसँग सिकाउनु हुँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? खुसी लाग्छ. बच्चाले कसैले एक थोक भन्छ कसैले अर्को थोक भन्छ कति खुसी लाग्छ. हुन्छ धेरै धन्यवाद बोल्ने मौका दिनुभयो. यस्तो फेरि फेरि पनि बोल्न पाइयोस् धेरै धेरै धन्यवाद. श्रोताहरू हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन इमेल तथा फेसबुकको मेसेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला. हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौँ. कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको.